नमस्कार, हार्दिक स्वागत छ। न्यानो अभिवादन सम्पूर्ण योग अभ्यासी मित्रहरू जो यतिखेर प्राइम टेलिभिजन एचडीबाट हामीलाई बिहानैको यो योग सत्र कुरेर बस्नुभएका तपाईँ सम्पूर्ण योग अभ्यासी मित्रहरूमा हार्दिक स्वागत छ। म सिमोन नेउपाने र मलाई आज पनि यो योग सत्रमा साथ दिइरहनु भएको छ योग मोडल गोल्ड मेडलिस्ट निशा श्रेष्ठजीले। र मित्रहरू, हामी बिहान 6 बजेदेखि 7 बजेसम्म नियमित रूपमा योग गर्छौं, ध्यान गर्छौं, प्राणायाम गर्छौं। हाम्रो जीवनसँग जोडिएको छ योग। हाम्रो जीवनलाई योग भनेको जोड्नु। हाम्रो जीवनलाई केसँग जोड्ने त? हाम्रो जीवनलाई स्वास्थ्यसँग जोड्ने, हाम्रो जीवनलाई समृद्धिसँग जोड्ने, हाम्रो जीवनलाई विभिन्न सकारात्मक आयामहरूसँग जोड्ने प्रक्रिया हो योग। स्वास्थ्य विभिन्न किसिमका स्वास्थ्य हुन्छन्। त्यसमध्येका महत्त्वपूर्ण स्वास्थ्यलाई योगले जोड्ने काम गर्दछ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आर्थिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्यका पाटाहरूमा योग जोडिन्छ। र हामी नियमित रूपमा योग गर्न सकेमा तपाईका शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य सँगसँगै आध्यात्मिक रूपमा पनि तपाईलाई स्वास्थ्य रहनका लागि, सँगसँगै तपाईलाई आर्थिक र सामाजिक रूपमा पनि स्वास्थ्य रहनका लागि तपाईलाई बलियो बनाउँछ। जब तपाईँ बलियो बन्नुहुन्छ, बलियो बनेपछि तपाईँ आर्थिक रूपमा पनि स्वस्थ हुनको लागि अगाडि बढ्न सक्नुहुन्छ। तसर्थ बिहान 6 देखि 7 को सत्र अब हामी योग गरौँ र योग सँगसँगैको जीवनलाई अगाडि बढाउँ। विज्ञानले 21औं शताब्दीमा योगलाई वैज्ञानिक प्रमाणीकरण गरिसकेको छ र यो प्रमाणीकरणले योग गर्नु नै पर्छ भन्ने अभिव्यक्ति दिइसकेपछि झन् योग त हाम्रै यही थलोबाट सुरुवात भएको हो। हामी किन नगर्ने त योग? हामी गर्छौं। योग सँगसँगैको स्वस्थ जीवनलाई हामी अगाडि लिएर बढ्छौं। त आउनुहोस् मित्रहरू, आज पनि यहाँलाई म अनुरोध गरेँ, अब तपाईँ हामीसँगै योग गर्न तयार हुनुहुन्छ भने सामान्य तरिकाले सबभन्दा पहिला घरका झ्याल ढोका खोलिदिनुहोस् ताकि शुद्ध हावा भित्र आओस्। र स्क्रिनमा हामीलाई नियमित हेर्नुहोस्। हेर्दै फलो गर्दै गर्नु होला। झ्याल ढोका खुल्ला। अब सहज रूपमा एउटा म्याट ओछ्याएर म्याटमा तपाईँ बसिसक्नु भएको छ होला भन्ने म अपेक्षा राख्दछु। म्याटमा बसिसकेपछि सम्भव भएसम्म अगाडि एउटा टिस्यु पेपर, नाकबाट सिगान बग्न सक्छ यो श्वास क्रियामा। अगाडि एउटा पानीको बोतल पनि राख्नुभयो भने अति राम्रो। हामी 5 मिनटमा अलिअलि पानीको चुस्की लिँदै योग गर्दाखेरि पानीले अझ हामीलाई सकारात्मक फाइदा बढिदिन्छ। आउनुहोस् मित्र, अब आजको योग सत्रमा हामी प्रवेश गर्नुभन्दा अगाडि पहिला हामी एकैछिन ओम च्यान्टिङ, ओम भाइब्रेसनबाट शरीरको शुद्धिकरण गर्छौँ, हाम्रो वातावरणको शुद्धिकरण गर्छौँ। ओममा 3वटा अक्षर मिलेर बनेको छ अ उ म। अ उच्चारण गर्दा हृदयलाई भाइब्रेट गराउँछौँ। उ उच्चारण गर्दा यहाँको यो थाइराइड ग्रन्थीलाई हामी भाइब्रेट गराउँछौँ। म उच्चारण गर्दा तेस्रो नेत्र निधारको बिचको भागलाई भाइब्रेट गराउँछौँ। गहिरो सास तान्छौँ अनि ओमको अ उ मलाई एक स्वरमा अ उ म आउने गरी हामी ओम क्रिया गर्छौँ। सहज मुद्रामा बस्नुहोस्, हातलाई ज्ञान मुद्रामा, र यहाँले आवाज मेरो सुन्नुहोला र निशाजीलाई हेरेर कम्प्लिटली हुबहु फलो गर्नुहोला। बिस्तारै दुवै आँखालाई बन्द गरिदिनुहोस्। गहिरो श्वास तान्नुहोस् र श्वास छोड्दै आउनुहोस्। अब ओम सुरु गरौँ।
फेरि गहिरो श्वास तानौँ, श्वास छोड्दै फेरि गहिरो श्वास, श्वास छोड्दै बिस्तारै आफूलाई सामान्य अवस्थामै राखौँ। सासलाई सामान्य अवस्थामा राख्दै बिस्तारै दुवै हातका हत्केलालाई घर्षण गराउँदै आँखामा न्यानो स्पर्श दिएर हामी आँखा खोल्दछौँ। अब यसरी ओम क्रियाबाट हामीले सुरुवात गर्दै गर्दा शरीरमा यतिखेर सकारात्मक ऊर्जा भरिसकेको छ। शरीरका नाकका ब्लकेजहरू, घाँटीका ब्लकेजहरू ओमको भाइब्रेसनले खोलेको छ। अब हामी सूक्ष्म व्यायाममा प्रवेश गर्दैछौँ। आउनुहोस् अब हामी सूक्ष्म व्यायाममा प्रवेश गरौँ। अब एकैछिन सूक्ष्म व्यायामका लागि आज हामी बसेरै सूक्ष्म व्यायाम गर्छौँ। दुवै खुट्टालाई बिल्कुल सिधा र ढाड गर्दनलाई पनि बिल्कुल सिधा राखौँ र अब हामी सूक्ष्म व्यायाम गर्दैछौँ। सूक्ष्म व्यायाम सबभन्दा पहिला खुट्टाका औँलाहरूबाट सुरु गर्छौँ। खुट्टाका औँलालाई तल माथि 4 5 6 7 8। यो सूक्ष्म व्यायाम गर्दै गर्दा गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, श्वाससँग जोडिनु होला। श्वाससँग जोडिनु भयो भने अझ धेरै फाइदा, यसले फाइदालाई डबल गरिदिन्छ। योगसँगै जोडिने फाइदा बढेर आउँछ। अब हामी यो खुट्टालाई राउन्ड राउन्ड गोलो गोलो घुमाउँछौँ। राउन्ड 1 2 3 4 5 6 7 8। अपोजिट साइड 1 2 गहिरो श्वास लिँदै श्वास छोड्दै 3 4 5 6 7 8। अब हामी दाहिने खुट्टालाई बाट सुरु गरौँ। दाहिने खुट्टालाई माथि उचालेर 1 2 3 4 5 6 7 8। अब अर्को खुट्टालाई 1 2 3 4 5 6 7 8। रिल्याक्स। अब हामी यो खुट्टालाई हामी यो घुँडाको भागका जोइन्टहरूलाई यतिखेर हामी व्यायाम दिइरहेका छौँ। यो हड्डीलाई हामी लचिलो बनाउँदैछौँ। अब यसलाई राउन्ड राउन्ड घुमाउँछौँ। गोलो गोलो 1 2 3 4 5 6 7 8। अब अर्को साइडबाट 1 2 3 4 5 6 7 8। अब यही प्रक्रिया अर्को खुट्टाबाट पनि गरौँ। 1 2 3 4 5 6 7 8। अब अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8। रिल्याक्स। अब हामी एकैछिन बटरफ्लाई पोज गर्छौँ ताकि यो जोइन्टलाई, यो भागलाई मजाले फ्लेक्जिबल बनाउन सकौँ। त दुवै खुट्टाका पैतालाहरूलाई एक आपसमा टाँसौँ। हातको सपोर्टले हामी खुट्टालाई समय राखौँ र निशाजीले जसरी देखाउनुहुन्छ प्रक्रिया त्यसलाई हुबहु फलो गरौँ। अब यसलाई तल माथि चलाइदिउँ। 1 2। जसरी पुतली उड्छ
पुतलीका पखेटाहरू जसरी फटफट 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 गरेर उड्छन् त्यसै गरी खुट्टालाई पनि हामी फटफट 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 चलाइदिउँ 4 5 6 7 8 अब यसले तपाईका दुवै खुट्टाका जोइन्टका भागहरूलाई फ्लेक्सिबल गराउँछन् अब यसलाई हामी तल थिच्दिन पनि सक्छौँ थिचिदिउँ अझ थिचिदिउँ ओके अब हामी यही भागलाई अझै अलिकति एडभान्स तरिकाले चाहिँ व्यायाम गराउँछौँ यी दाहिने खुट्टालाई तानेर देब्रे थाइमाथि राखिदिउँ र दाहिने खुट्टालाई जोडले तल थिचिदिउँ 1 2 3 4 5 6 7 8 ओके अब यही खुट्टालाई अर्कोपट्टिबाट सेम प्रोसेस सेम तरिका र श्वास क्रियालाई निरन्तर जोडिरहनु होला गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै 2 3 4 5 6 7 8 रिल्याक्स गहिरो श्वास लिउँ एकचोटि गहिरो श्वास छोडौँ फेरि गहिरो श्वास लिउँ गहिरो श्वास छोडौँ रिल्याक्स अब हामी हातका औँलाहरूमा पुगौँ अब हामी खुट्टाबाट माथि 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 आउँदैछौँ अब हातका औँलाहरू अब चलाइदिउँ 1 2 3 4 5 6 7 8 अब हातका हत्केलालाई माथि तल चलाउँछौँ पहिला देब्रे हातको सपोर्टले दाहिने हत्केला समाउँदै माथि तानौँ 1 तिनिक्कै तन्काइदिउँ र तल मजाले तन्काइदिउँ 2 फेरि माथि तन्काउँ 3 4 5 6 7 8 अर्को हातलाई सेम प्रोसेस 1 2 3 4 5 6 7 8 ओके अब हामी हातका कुइनाहरूको लागि गर्छौँ एक्सरसाइज पहिला हामी अगाडि पछाडि 1 2 3 4 5 6 7 8 अब हामी यसलाई कुइना यो कुमको भागलाई अब हामी गोलो गोलो घुमाउँछौँ अगाडिबाट पछाडि 1 2 3 4 5 6 7 8 9 10 अब यसलाई अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8 रिल्याक्स अब हामी ढिला नगरिकन गर्दनको एक्सरसाइजमा जाउँ अब गर्दनलाई अलिकति हामी दाहिने देब्रे पालै पालो सुरु गरौँ राइट लेफ्ट 2 3 4 5 6 7 8 अब अगाडि पछाडि 1 2 3 4 5 6 7 8 ओके अब अलिकति शरीरलाई बटारबुटुर गरौँ अलिकति मोड दिउँ शरीरलाई दाहिनेपट्टि हात टेकेर कम्मरको भागलाई सर्लक्क घुमाइदिउँ त्यसैलाई हेर्नु होला 1 अगाडि 2 अर्को साइड फेरि अगाडि 3 अगाडि 4 अगाडि 5 अगाडि 6 अगाडि 7 अगाडि 8 अगाडि रिल्याक्स
अब सामान्य रूपमा पलेटी कसौँ। अब एकचोटि गहिरो श्वास लिएर गहिरो श्वास छोडौँ। फेरि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। रिल्याक्स। अब अलिकति हामी शरीरको व्यायाम थपौँ थोरै, अनि त्यसपछि योगासनमा प्रवेश गर्छौँ हामी एकैछिनमा। अब थोरै व्यायाम थप्नको लागि शरीरमा अब अलिकति यो पोजिसनमा बसेर हामी यो चेस्टको भागलाई बलियो बनाउनको लागि, फोक्सोको भागलाई बलियो बनाउनको लागि, जसरी अहिले कोभिडको समयमा हामीलाई सबभन्दा बलियो राख्नुपर्ने ग्रन्थि भनेको फोक्सो छ। फोक्सोलाई बलियो बनाउनको लागि दुवै हातले अगाडि टेकौँ, अनि यसलाई सेमी पुसअप पनि भन्छ। यो फुल पुसअप होइन, हाफ पुसअपमा छातीले तल भुइँसम्म पुगेर अनि हामी उठ्छौँ। 1, सास तान्दै माथि 2, सास छोड्दै 3, सास तान्दै 4, 5, 6, 7, 8, 9, 10। ओके, आज हामी यसलाई 10 गऱ्यौँ। अब यसैबाट हामी अलिकति खुट्टालाई अगाडि पछाडि चलाइदिन्छौँ। हेर्नु होला, 1 भन्दा देब्रे खुट्टा दाहिने खुट्टा अगाडि जान्छ, 2 भन्दा फेरि देब्रे अगाडि आउँछ। यसरी हामी शरीरलाई अलिकति एक्सर्साइज दिउँ। 1, 2, 3, 4, 5, 6, 7, 8। ओके, अब एकैचोटि हामी दुवै खुट्टालाई साथ गरौँ, खुट्टालाई सिधा राखेर। 1, 2, 3, 4, 5, 6, 7, 8। रिल्याक्स। ओके, यसरी हामीले सूक्ष्म व्यायाम पनि अब लगभग सकाएका छौँ। अब हामी सूक्ष्म व्यायामपछि योगासनमा जानु पूर्व एकचोटि लाफिङ थेरापी गर्छौँ। अब हामी मजाले दिल खोलेर हाँस्छौँ। दिल खोलेर हाँसेर शरीरमा भएका सबै नेगेटिभिटीलाई बाहिर फाल्छौँ। त्यसपछि हामी मनलाई हल्का बनाउँछौँ, मस्तिष्कलाई हल्का बनाउँछौँ र यो शरीरको केमिस्ट्रीलाई एकदमै सकारात्मक बनाउँछौँ। त आउनुहोस् एकचोटि मजाले दिल खोलेर हाँसौँ। All right. Okay. त मित्रहरू, हाँस्नुको आफ्नै फाइदाहरू छन्। मैले हिजोको कार्यक्रममा पनि हाँसोको बारेमा यहाँलाई चर्चा गरेको छु। हाँस्नुस् त मजाले हाँस्नुस्, रुनुस् त मजाले रुनुस्। रुँदाखेरिका शरीरमा आउने फाइदा आफ्नै छन्, हाँस्दाखेरि शरीरमा आउने फाइदा आफ्नै छन्। हाँस्नु सबभन्दा पहिला तपाईँको रोग प्रतिरोधात्मक क्षमतासँग जोडिन्छ। रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनको लागि तपाईँ मजाले हाँस्नुपर्ने नै हुन्छ। खुसी हुँदाखेरि शरीरका केमिस्ट्री, हाँस्दाखेरि शरीरका केमिस्ट्री यसले तपाईँको पोजिटिभ हर्मोनलाई एक्टिभ गरिदिन्छ, स्ट्रेस हर्मोनलाई खतम गरिदिन्छ। जब पोजिटिभ हर्मोन शरीरबाट निस्किएर विभिन्न खाले सेरोटोनिन, डोपामाइन जस्ता केमिकल शरीरले निकाल्छ र स्ट्रेस हर्मोनलाई चाहिँ यसले सिद्ध्याइदिन्छ। त्यस कारणले गर्दा जहिले पनि दिनभरिमा कम्तीमा पनि 20-30 चोटि त मजाले हाँस्नुहोस्। स्वस्थ भएर बाँच्ने हो भने, आनन्दित भएर बाँच्ने हो भने, क्रिएटिभ भएर बाँच्ने हो भने, क्षमतावान, बुद्धिमान र बलवान भएर बाँच्ने हो भने दिनमा 20-30 चोटि कम्तीमा मजाले खुलेर हाँस्ने गरौँ। फेरि एकचोटि हाँसौँ। यति गरेपछि त तपाईँलाई रोग कसरी लाग्ला र, होइन? योग पनि गर्ने, हाँस्ने पनि, ध्यान पनि गर्ने। ओके त मित्रहरू, आउनुहोस् अब हामी योग आसनमा प्रवेश गरौँ।
अब हामी योगासनमा प्रवेश गर्दैछौँ र योगासनको आजको पहिलो योग आज हामी बसेरै योग गर्छौँ। बसेर 6वटा योग आज तपाईँलाई गराउँछु। एकपक्षीय, द्विपक्षीय, बटारेर गरिने आसन, मोडेर गर्ने आसन, अगाडि झुकेर गर्ने आसन र पछाडि झुकेर गर्ने आसन। सबभन्दा पहिला हामी सिंहासन गर्छौँ। सिंहासन यानि कि सिंह जस्तै बलियो हुनको लागि सिंहासन गर्छौँ। आउनुहोस् योग आसनमा प्रवेश गरौँ। पहिलो आसन सिंहासनका लागि हामी यो वज्रासनमा बस्छौँ। त्यसपछि दुवै घुँडालाई 1 फुट जति फट्याउँछौँ। दुवै हातका हत्केलाले भुइँमा टेक्न पनि सकिन्छ या त यो भागमा राख्न पनि सकिन्छ। जसरी तपाईँलाई सजिलो हुन्छ। यहाँ राख्दा सजिलो हुन्छ भने यहाँ राख्नुहोस्, भुइँमा राख्दा सजिलो हुन्छ भने भुइँमा राख्नुहोस्। तर यो छातीको भाग चाहिँ सर्लक्कसँग तन्किएर, जसरी सिंहको छाती तन्किएर बाहिर निस्किन्छ, पेट चाहिँ भित्र गएको हुन्छ। हाम्रो मान्छेको जस्तो फ्यात्त बाहिर निस्किया हुँदैन पेट। हेर्नुहोस्, उनीहरूको पेट रोगी पेट हुँदैन, हाम्रो मात्र पेट परेर बाहिर निक्लिया हुन्छ। मान्छेको पेट रोगी पेट, तर सिंहको पेट रोगी पेट हुँदैन। सिंहको पेट भित्र हुन्छ, छाती बाहिर जान्छ। त्यसै गरी पेट भित्र, छाती बाहिर निकाल्छ। यसरी र सिंह जस्तै गरी गर्जिनु पर्ने हुन्छ, जिब्रो निकालेर बाहिर, ताकि यसले तपाईँको थाइराइडलाई पनि राम्रो बनाउँछ। थाइराइड ग्रन्थि बलियो बनाउँछ। पाचन प्रक्रिया र यो तपाईँको यौन प्रक्रियादेखि लिएर विभिन्न स्वास्थ्यसँग जोडिएको हुन्छ। फोक्सोलाई पनि बलियो बनाउँछ। छाती बाहिर, जिब्रो बाहिर र सिंह जस्तै गरी गर्जन। सुरु गरौँ। रिल्याक्स। अब थाइराइड ग्रन्थीलाई शीतलसँग मसाज गर्दै। यसो गर्दा यदि तपाईँको गर्दनमा कोरोनाका भाइरस गएर बसेको छ भने पनि बिचरा भाइरसले भन्नु हो यिनीहरूले के गरे, म तर्सिएँ यहाँ। घाँटीमा गएर कोरोनाको भाइरस बस्दाखेरि पनि भाइरसले तर्सेर के गरे आयो, यानि कि तपाईँको ग्रन्थीलाई बलियो बनाइदिन्छ यसले। अब हामीले पहिलो आसन सिंहासन गऱ्यौँ। अब सिंहासन सँगसँगै हामी अब द्विपक्षीय आसनमा जाँदैछौँ। द्विपक्षीय आसन हामी आज गौमुखासनमा जान्छौँ। गौमुखासनमा जाँदै गर्दा गौमुख यानि कि यो खुट्टालाई तपाईँले गाईको मुख जस्तै ठ्याक्कै यसरी क्रसमा यसरी राख्न सक्नुहुन्छ। यसरी निशाजीले खुट्टालाई ठ्याक्कै एउटा घुँडामाथि अर्को घुँडा खप्टाउनु भएको छ। हेर्नुहोला, एउटा घुँडामाथि अर्को घुँडा खप्टिएको छ र यो हातलाई, दाहिने हातलाई सर्लक्कसँग माथि यसरी लगेर देब्रे हातले पछाडिको हातलाई हामी मजाले समाउँछौँ। पछाडि हात। अब यो आसन गर्दै गर्दा मसल्सहरू तन्किएको हुन्छ। मसल्समा ध्यान दिनु होला। चेस्टको मसल्स पुरै तन्किएको छ, हातको मसल्स पुरै तन्किएको छ र पेटको भाग पनि तन्किएको छ। यसले छातीलाई चौडा बनाउने, छातीलाई फराकिलो बनाउने, छातीलाई बलियो बनाउने काम यसले गर्छ। तपाईँको फोक्सो र छातीमा रहेका जति पनि मांसपेशीहरू छन्, जति पनि भित्रका ग्रन्थि सिस्टमहरू छन्, छातीसँग जोडिएका सबै सिस्टमहरूलाई, जस्तै श्वास प्रश्वास सिस्टम पनि त्यहीँ जोडिएको छ, यो सिस्टमहरूलाई बलियो बनाउने काम यो आसनले गर्छ। पछाडिको हातको भाग पुरै समातिएको हुनुपर्छ। एक हातले अर्को हातलाई समाउँछ ताकि हातका मसल्स पनि टाइट हुन्छ। यदि समाउन सकिरहनु भएको छैन भने रुमालका सहायता लिन सकिन्छ अथवा अरू कुनै लौरोको सहायता लिन सकिन्छ। अब सासलाई गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने र गहिरो श्वास लिँदै अब हातलाई बिस्तारै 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 अगाडि ल्याउँछौँ र रिल्याक्स। अब यही आसनलाई हामी अर्कोपट्टिबाट गर्छौँ। अर्को साइडबाट यही आसन खुट्टालाई सट्ट फेरि मिलाइदिउँ सहज रूपमा। ओके। अब फेरि अघि हामी दाहिने हात
माथिबाट लग्यौँ भने अब देब्रे हात माथिबाट र दाहिने हातले तलबाट हात समाइन्छ। अब जसरी हेर्नुहोस्, निशाजीले एक हातले अर्को हातलाई समाउनु भएको छ र एउटा खुट्टाको घुँडामाथि अर्को खुट्टा खप्टिएको छ। यही पोस्चरमा, यही पोजिसनमा तपाईँ 15 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट या 2 मिनट जति बेर तपाईँ बस्न सक्नुहुन्छ त्यति बेर तपाईँ बस्ने प्रयत्न गर्नुहोला। एक हातले अर्को हातलाई समातेको छ र अघि मैले जुन जुन फाइदाहरू यो आसनमा बताएँ, सेम चिज सेम फाइदा यहाँलाई हुन्छ। गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, श्वाससँग तालमेल मिलाउँदै गर्नुहोला। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै। अब बिस्तारै बिस्तारै गहिरो श्वास तान्दै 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 हातलाई अगाडि र श्वास छोड्दै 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 पछाडि। अब बिस्तारै सामान्य अवस्थामा रिल्याक्स, गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ। र याद राख्नु मित्रहरू, यति गर्दै गर्दा, यी योगहरू गर्दै गर्दा, प्राणायामहरू गर्दै गर्दा, आसनहरू गर्दै गर्दा, या तपाईँ जेसुकै गर्दै गर्दा मन यदि खुसी छैन भने मन यदि आनन्दित छैन भने, मन प्रफुल्लित छैन भने यसले तपाईँलाई दिने फाइदा यति मात्रै फाइदा भएको छ। जेसुकै गर्दै गर्दा, चाहे तपाईँ कर्मयोग गर्नुहोस्, चाहे तपाईँ घरमा झाडु लाउने काम गर्नुहोस्, या तपाईँ ठुल्ठुला फ्याक्ट्रीमा जागिर खानुहोस्, या तपाईँ ठुला ठुला कम्पनीको साउ बन्नुहोस्, या कलाकारिता गर्नुहोस्, या पत्रकारिता गर्नुहोस्, या डक्टरी पेसा गर्नुहोस्, जेसुकै पेसा गर्दा पनि यदि मन खुसी छैन, मन प्रफुल्लित छैन भने यसले तपाईँको साइकोलोजीलाई पुरै डिस्टर्ब गरेर न तपाईँको कर्म सफल हुन दिन्छ, न तपाईँको बुद्धिलाई यसले बलियो बन्न दिन्छ, या तपाईँलाई मानसिक रोगबाट छुटकारा दिन्छ। त्यस कारणले गर्दा जेसुकै गर्दा पनि मन आनन्दित हुनु पर्यो, मन प्रफुल्लित हुनु पर्यो। त्यस्तै गरी हामी योग आसन गर्दै गर्दा पनि मन प्रफुल्लित भएर, मनबाटै खुसी भएर, आहा म योग गर्दैछु, आहा म ध्यान गर्दैछु, आहा म आनन्दको संसारमा रमाउँदैछु, यो फिलिङ्स चाहिँ यहाँमा चाहिन्छ। अब हामी यसैबाट अर्को आसन हामी गर्दैछौँ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै। अब हामी एकपक्षीय, द्विपक्षीय गऱ्यौँ। अब शरीरलाई बटारेर गरिने आसन हामी गर्दैछौँ। फेरि दुवै खुट्टालाई, एक खुट्टा देब्रे खुट्टालाई हामी यो भागमा, पिठ्युको भागमा टच गराउँछौँ। दाहिने खुट्टाले हामी घोडालाई क्रस गर्छौँ। देख्नुहोला, यसरी देब्रे खुट्टाले दाहिने खुट्टालाई क्रस गर्दै गर्दा, एक खुट्टाले अर्को खुट्टालाई क्रस गर्दै गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा, यो स्ट्रेट रहन्छ यो भाग, र यो भाग स्ट्रेट भएसँगै यो हातले जुन खुट्टा माथिबाट छ त्यसको अपोजिट हातले ठ्याक्कैसँग यो घुँडा र कुइना टच हुन्छ र यतापट्टि गएर यो खुट्टाको यो भाग समाइन्छ र मजाले यसबाट अपोजिट साइडबाट शरीरलाई पुरै पछाडि बटार्ने। पुरै बटारिदिनुहोस्, शरीरलाई बटारिदिनुहोस्। जति सेकेन्डसम्म होल्ड गर्न सक्नुहुन्छ। सामान्य रूपमा यो बटारिएको अवस्थामा गहिरो श्वास लिन गाह्रो हुन्छ, त्यसर्थ सामान्य श्वास लिँदै, सामान्य श्वास छोड्दै। बिस्तारै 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 अगाडि फर्क्यौँ, बिस्तारै अगाडि। अब यही आसनलाई अर्को पट्टिबाट हामी देखाउँछौँ। अब अर्को खुट्टा, दाहिने खुट्टा तल, देब्रे खुट्टा माथि र यसकै अपोजिट घुँडा र कुइनालाई टच गराएर खुट्टालाई समाइदिउँ र अब मोडौँ शरीरलाई, बटारौँ बटारौँ बटारौँ। जति सकिन्छ कम्मरको भागलाई कपडा धोएर निचोर्दाखेरि जसरी बिचको भाग निचोरिएर पानी निस्किन्छ, त्यसै गरी हाम्रो शरीरको बिचको भागलाई निचोरेर त्यहाँबाट पसिना, त्यहाँबाट बोसो सबै पगाल्दिउँ। बटारौँ, अझै बटारौँ, अझै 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 मजाले बटारौँ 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 बटारौँ, अझै बटारौँ, टाइट टाइट टाइट।
अब बिस्तारै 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 सामान्य तरिकामा फर्क्यौँ। रिल्याक्स। गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ। रिल्याक्स। मन प्रफुल्ल, मन खुसी, मन आनन्दित। अब हामी यसैबाट बटारेर गर्ने आसन गऱ्यौँ। अब हामी शरीरलाई मोडेर गर्ने आसन गर्छौँ। अब ध्यान दिनुहोला, एकदमै फोकस भएर आसनलाई हेर्नुहोला। देब्रे खुट्टालाई जहीँको त्यहीँ राख्छौँ भने दाहिने खुट्टालाई पुरै हामी यसरी तिर्साइदिन्छौँ। भर्टिकल र हरिजन्टल पारेर राख्छौँ खुट्टालाई। र अब दाहिने खुट्टा यता सिधा गएको छ भने दाहिने हातले त्यो खुट्टाको तल हामी समाउँछौँ। गहिरो श्वास लिँदै हात उठाउँ र गहिरो श्वास छोड्दै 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 र माथि देब्रे हातले कानको भागलाई स्पर्श गर्दै हामी अब निशाजीलाई हेर्नु होला। यो आसनमा कम्मरको भाग पुरै मोडिएको छ, राइट? कम्मरको भाग पुरै मोडिएको छ र यो कम्मरको भागलाई पुरै प्रेसर परेको छ। कम्मरको भागलाई पुरै प्रेसर परेको छ। कम्मरबाट बोसो पग्लिरहेको छ। र खुट्टाको भागमा हेर्नुहोस्, खुट्टाको भागलाई पनि पुरै प्रेसर परेको छ। खुट्टा र कम्मरको सबै मांसपेशीहरू यतिखेर बलियो हुँदैछन्। अब बिस्तारै श्वास तान्दै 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 सामान्य अवस्थामा फर्किनुहोस्। सामान्य अवस्थामा रिल्याक्स। अब यसको अपोजिट साइड अर्कोपट्टिबाट गहिरो श्वास तान्दै फेरि हात माथि र श्वास छोड्दै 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 फेरि सेम प्रक्रियाबाट दाहिने हातले दाहिने कानलाई पुरै ढाकेर अब हेर्नुहोस्, मैले अघि बताए अनुसारको सेम पोस्चरमा कम्मरको भाग तन्किन्छ, खुट्टाको भाग तन्किन्छ। खुट्टा यदि तपाईँको दुखेन यतिखेर, कम्मर यदि दुखेन यतिखेर भने तपाईँको आसन मिलेन भन्ने बुझ्नु होला। कम्मर दुख्नु नै पर्छ, खुट्टाको भाग दुख्नु नै पर्छ। खुट्टाका मांसपेशीहरू दुख्नुपर्छ, कम्मरको भाग दुख्नुपर्छ, तन्किनुपर्छ। यो तन्किएर दुखाइ आएको छ भने आसन राम्रोसँग मिलेको छ भन्ने बुझ्नु होला। अब श्वास तान्दै बिस्तारै उठौँ, बिस्तारै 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 रिल्याक्स। अब यहीँबाट घुँडा टेकेर सामान्य अवस्थामा बस्छौँ। अब हामीले अब 2वटा आसन बाँकी छ। अब 2वटा आसनहरू गर्छौँ। अब अगाडि झुकेर गर्ने आसन र पछाडि झुकेर गर्ने आसन, 2वटा आसन छ। सबभन्दा पहिला पछाडि झुकेर गर्ने आसन गरौँ, उष्ट्रासन। त्यसका लागि फेरि घुँडा टेक्दै माथि उठाउँ। यदि तपाईँलाई प्रेसर हाई छ, मुटुका रोग छ भने यो आसन तपाईँलाई एलाउ गरिएको छैन। छारे रोग भएका व्यक्ति, मुटुका रोग भएका व्यक्ति र प्रेसर हाई भएका व्यक्तिहरूले यो आसनलाई नगर्नु होला। बाँकी सबैले हामी यो आसन गर्न सक्छौँ मजाले खुलेर। अब गहिरो श्वास तान्दै यो हातले दाहिनेपट्टि खुट्टालाई समाउँछ र देब्रे हातले देब्रेपट्टि खुट्टालाई समाउँछ। पेटको भाग पुरै बाहिर निस्किन्छ। टाउकोलाई भुइँतिर लतार्दिउँ र जति सकिन्छ पेटको भागलाई बाहिर हेर्नुहोस्। टाउको पुरै लत्रिन्छ यो आसनमा। पेटको भाग प्रेसर दिएर बाहिर ठेलिन्छ। पेटको भाग पुरै बाहिर, टाउकोलाई भुइँपट्टि र सामान्य रूपमा श्वास लिने। यो आसनलाई 15 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, 2 मिनटसम्म तपाईँको क्षमता अनुसार गर्दै जानु होला। यदि सुरुमै लामो समयसम्म यो आसन लिन सक्नु भएन भने तपाईँले 15 सेकेन्डबाट सुरु गरेर पहिलो दिन 15 सेकेन्ड, दोस्रो दिन 20 सेकेन्ड, तेस्रो दिन 25 सेकेन्ड, 30 सेकेन्ड बढाउँदै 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 जानु होला। अब बिस्तारै आसनबाट उठ्नको लागि बिस्तारै दाहिने हातलाई बिस्तारै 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 अगाडि, देब्रे हातलाई अगाडि, रिल्याक्स। अब एकचोटि फेरि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, रिल्याक्स। अब हामी अगाडि झुकेर गर्ने आसन गर्छौँ। अगाडि झुकेर गर्ने आज यहाँहरूलाई म मण्डुका आसन गराउँछु। यो आसनले तपाईँको पेटमा डाइरेक्ट प्रभाव पुर्याउनु हुँदा ग्यास्ट्रिकका समस्या
सुगरका बिरामीहरूलाई यसले अत्यन्तै राम्रो फाइदा दिन्छ। दुवै हातलाई मुठी पारौँ, बुढी औँलालाई बिचमा राखेर दुवै हातलाई सर्लक्क मुठी पारेर दुवै हातलाई दुवै मुठीलाई तपाईँको ठ्याक्कै थाइमाथि राखौँ र तर निहुरिँदै गर्दा पेटलाई पुरै थिचिनु जरुरी छ। पेट पुरै थिचिन्छ, श्वास बाहिर फाल्दै थिचौँ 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 पुरै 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 थिचौँ, पेटलाई पुरै पुरै अझै थिचौँ थिचौँ र यतिमा सामान्य श्वाससहित फिक्स राखौँ। ल हेर्नु होला निशाजीलाई यो आसन गर्दै गर्दाखेरि हातका मुठीले पेटलाई थिचिएको छ र घुँडामाथि हातलाई राखिएको छ। यो गर्दा तपाईँको पेटमा भएको ग्यास्ट्रिकलाई यसले ग्यासलाई बाहिर निकाल्छ, ग्यास्ट्रिकका समस्या सँगसँगै तपाईँको सुगरका बिरामीलाई पनि यसले कन्ट्रोल गर्छ। जुन पेटमा भएका ग्रन्थीहरू छन् यी ग्रन्थीले तपाईँलाई जसले ग्यास्ट्रिक गराइरहेको छ, जसले सुगर गराइरहेको छ, ती भागमा यो भागमा प्रेसर दिन्छ। यो भागमा प्रेसर दिँदाखेरि तपाईँको प्रेसर सुगरको लागि अति राम्रो फाइदा देखिन्छ। अब हामी यसैबाट बिस्तारै गहिरो श्वास तान्दै उठ्छौँ। अब श्वास छोड्दै रिल्याक्स, गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ, फेरि गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ, रिल्याक्स। ओके, यसरी हामीले 6 वटा आसन गऱ्यौँ। एक पक्षी आसन, दुई पक्षी आसन, मोडेर गर्ने आसन, बटारेर गर्ने आसन, पछाडि झुकेर गर्ने आसन र अगाडि झुकेर गर्ने सबै आसनहरू गऱ्यौँ। अब हामी प्राणायाममा प्रवेश गर्दैछौँ। आउनुहोस् अबको सेसन प्राणायाममा। प्राणायाममा जानको लागि दुवै खुट्टा अब पलेटी कसेर सहज मुद्रामा सहज तरिकाले बसौँ। हातलाई ज्ञान मुद्रामा, दुवै खुट्टालाई एकदमै सहज बनाइदिनुहोस्। जसरी तपाईँलाई वज्रासनमा, सहज आसनमा, सिद्धासनमा, पद्मासनमा जसरी तपाईँलाई बस्न सजिलो लाग्छ सहज तरिकाले बस्नुहोस्। हातलाई ज्ञान मुद्रामा र सुरु गरौँ पहिला कपालभातीबाट प्राणायाम। पहिलो प्राणायाम कपालभाती। पेटलाई धक्का दिँदै सास बाहिर, पेटलाई धक्का दिँदै छातीको श्वास बाहिर फालिन्छ, कार्बन डाइअक्साइड बाहिर जान्छ, अक्सिजन भित्र प्रवेश गर्छ। कार्बन डाइअक्साइड बाहिर, अक्सिजन भित्र। पेटलाई धक्का दिउँ। छातीको श्वास जोरदार धक्कामा बाहिर। रिल्याक्स, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। तपाईँको आवश्यकता अनुसार यसलाई पनि 2 मिनट, 4 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट या आधी घन्टासम्म तपाईँको अनुकूलता अनुसार यो गर्न सक्नुहुन्छ। अब हामी एकचोटि नाडी शोधन गर्छौँ। यसलाई अनुलोम विलोम पनि भनिन्छ, अलिकति मात्रै फरक छ। एकदमै चर्चित प्राणायाम हो। यसले डाइरेक्ट तपाईँको दुवै नाकका प्वालहरूबाट ब्रेनसम्म अक्सिजन पुर्याइदिन्छ र तपाईँको शरीरमा अक्सिजन पुग्न साथ तपाईँको क्रिएटिभिटी बढेर आउँछ, काम गर्ने क्षमता बढेर आउँछ, शरीरको थकान मेटिन्छ र दिनभरि काम गर्ने स्फूर्ति बढेर आउँछ। हातलाई ठ्याक्कै यो तपाईँको तेस्रो नेत्रको बिचमा चोरी औँलालाई र बुढी औँलाले दाहिने नासिकाको प्वाललाई टक्क छोपेर देब्रेबाट गहिरो श्वास लिने। अब देब्रेलाई टक्क चोरी औँलाले छोपेर दाहिनेबाट फाल्ने। जताबाट फाल्छौँ त्यतैबाट गहिरो तान्ने।
तानिएकोलाई छोप्ने र अर्कोबाट मजाले फाल्ने। हेर्नु होला निशाजीलाई। फेरि जहाँबाट छोड्यौँ त्यहाँबाट गहिरो तानौँ तानौँ तानौँ, छाती टपक्कै भरिने गरी तानौँ र तानेको प्वाललाई छोपेर अर्कोबाट बाहिर फालौँ। जहाँबाट फालेको छौँ फेरि त्यहीँबाट तानौँ। तान्दा छाती पुरै भरिनुपर्छ, टपक्कै छाती भरिनु जरुरी छ। छाती टपक्कै भरिन्छ, फेरि थुन्छौँ र अर्कोबाट फाल्छौँ। पुरै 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 खाली हुने गरी फालौँ, पुरै खाली गरिदिउँ। फेरि तानौँ, थुनौँ, अर्कोबाट बिस्तारै फालौँ। फेरि तानौँ, छोपौँ, फालौँ। फेरि तानौँ, छोपौँ, फालौँ। यो आसन पनि, यो प्राणायाम पनि तपाईको आवश्यकता अनुसार 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट तपाईको आवश्यकता अनुसार यसलाई बढाउँदै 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 जान सक्छौँ। अब एकछिन सास क्रिया, गहिरो सास लिउँ, गहिरो श्वास छोडौँ। अब अलिकति श्वास क्रियालाई एडभान्समा गर्छौँ हामी, ताकि फोक्सोलाई पुरै बलियो बनाउन सकौँ। कोभिडसँग लड्नको लागि, विभिन्न भाइरससँग लड्नको लागि, विभिन्न विकारसँग लड्नको लागि शरीरलाई बलियो बनाऊ। गहिरो श्वास तानौँ, गहिरो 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 अझै गहिरो। बिस्तारै अब मुख खोलेर फाल्छौँ। मुखबाट अब पुरै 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 फालौँ, पुरै पेट पुरै खाली हुने गरी। नाकबाट गहिरो तानौँ, गहिरो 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 अझै छाती पुरै भरिने गरी र मुख खोलेर फाल्छौँ। पुरै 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 खाली गरिदिनुहोस्, पुरै पुरै। अब सास तान्दै उठ्ने, छाती पुरै भरिदिनुहोस्। जति छ फोक्सोको क्यापेसिटी पुरै भरिदिनुहोस्। पुरै पुरै अझै अझै अझै। अब पुराका पुरा खाली गरिदिनुहोस् मुखबाट। फेरि एक राउन्ड, लास्ट राउन्ड, पुराका पुरा छाती भरिदिनुहोस्। पुरै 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 अझ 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 तान्नुहोस् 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 तान्नुहोस्, अझै तान्नुहोस्, अझै तान्नुहोस्, बोल गर्नुहोस् र पुराका पुरा खाली, पुरा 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 खाली गरिदिनुहोस्, फुल अफ पिटी। अब सामान्य श्वास तान्दै मजा आयो। मजा आयो, फ्रेस, फुल फ्रेस। अब हामी 2 मिनट भस्त्रिका गर्छौँ, त्यसपछि हामी बिस्तारै ध्यानसँगै कार्यक्रम अन्त्य गर्नेछौँ। भस्त्रिकाको लागि अलिकति फास्ट ब्रिदिङ हो। यो एकदमै पावरफुल ब्रिदिङ एक्सर्साइज हो भस्त्रिका, जसले तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई, फोक्सोलाई बलियो त बनाउँछ नै, डेफिनेटली तपाईँको कोभिडसँग लड्ने क्षमतालाई त वात्तै बुस्ट गरिदिन्छ। 2 मिनटको भस्त्रिका गर्दाखेरि बेसरी जोरदार धक्कामा हामी सासलाई बाहिर फाल्ने पर्छ र फ्रेस अक्सिजन आफैभित्र जान्छ। एक्चुअली डेमोन्स्ट्रेसनको लागि हेर्नु होला, हातको बल लिन सक्छौँ। यदि हातको सपोर्ट चाहिन्छ भने हातको सपोर्ट लिएर श्वासलाई बाहिर फालौँ, फुल इनर्जीका साथमा, फुल मोसनका साथमा। सुरु गरौँ। 1 2 3 गो। पुरै बल लगाइदिनुहोस्, पुरै बल लगाइदिनुहोस्, पुरै। गो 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 गो। पुराका पुरा, पुराका पुरा, पुराका पुरा। यो कोभिडसँग लड्ने अचुक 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 उपाय हो। यो तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउने अचुक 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 उपाय हो। तपाईँलाई शान्ति, समृद्धि र स्वास्थ्यको बाटोमा लम्काउने अचुक उपाय हो। जोरदार धक्का। गो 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 गो। फास्ट फास्ट। म भित्रको शक्ति जागेर आउँछ।
म भित्रको ऊर्जा जागेर आउँछ। गो, अझ शक्ति, अझ शक्ति, अझ शक्ति, कमान कमान कमान, गो। अन्तिम धक्का जोरदारसँग, अझ जोरदार, अन्तिम धक्का, अन्तिम धक्का, अन्तिम धक्का, गो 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 फास्ट, गो फास्ट। अन्तिम धक्का, रिल्याक्स, छोडिदिनुहोस् शरीरलाई, शरीरलाई छोडिदिनुहोस्, बिल्कुल रिल्याक्स रिल्याक्स रिल्याक्स। पसिना आइरहेको छ, पसिनालाई फिल गर्नुहोस्। आँखा बिल्कुल बन्द, आँखा बिल्कुल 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 बन्द। शरीर बिल्कुल शान्त शान्त शान्त, मन बिल्कुल शान्त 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 शान्त, मस्तिष्क बिल्कुल शान्त शान्त शान्त। आजको दिनभरिको लागि मलाई विभिन्न क्षेत्रमा काम गर्ने ऊर्जा प्राप्त भइसकेको छ। मनमा नै फिल गरौँ। मलाई आजको दिनसँग लड्नको लागि, अघि बढ्नको लागि उत्साह र उमङ्ग प्राप्त भइसकेको छ। मनमा नै फिल गर्नुहोस्। शरीरमा आइरहेको तरङ्गलाई फिल गर्नुहोस्। शरीरमा आइरहेको आनन्दलाई फिल गर्नुहोस्। शरीरमा आइरहेको स्फूर्तिलाई फिल गर्नुहोस्। बिल्कुल श्वासमा मात्रै ध्यान। श्वास भित्र जान्छ, श्वास बाहिर निस्किन्छ। श्वास भित्र जान्छ, गहिरो गहिरो गहिरो। श्वास बाहिर आउँछ, गहिरो गहिरो गहिरो। बिल्कुल आनन्द आनन्द आनन्द। यो आनन्दको लागि त्यो ईश्वरलाई धन्यवाद जसले मलाई यो धरतीमा पठाउनु भएको छ। जुन ईश्वरले मलाई यो धरतीमा पठाउनु भएको छ, जुन उद्देश्यको लागि यो धरतीमा पठाउनु भएको छ, त्यो मेरो उद्देश्यप्रति म पूर्ण वफादार रहनेछु। जुन उद्देश्यको लागि मलाई परमात्माले यो धरतीमा पठाउनु भएको छ, त्यो उद्देश्य कहीँ पनि नडगमगाइकन, कहीँ पनि नरुकिकन, न चुकिकन, न झुकिकन त्यो उद्देश्यलाई पुरा गरेर त्यो ईश्वरमाथि म पूर्ण न्याय गर्नेछु। चाहे रोकोस् जमानाले, चाहे रोकुन् आफन्तले, चाहे रोकुन् परायले, म त्यो उद्देश्य पुरा गरेर छोड्नेछु। त्यो ईश्वरलाई धन्यवाद। सम्पूर्ण साथीभाइलाई धन्यवाद जो मेरो प्रगतिको लागि, मेरो सफलताको लागि सँगै मसँग यात्रा गर्दै हुनुहुन्छ। यो आनन्दको लागि यो योग सेसन हेल्थ एन्ड लाइफलाई धन्यवाद दिनुहोस्। मनमा नै हेल्थ एन्ड लाइफसँग सँगै यात्रा गर्नु। टेलिभिजनलाई धन्यवाद, जुन च्यानलबाट हेरिरहनु भएको छ त्यो च्यानललाई धन्यवाद दिनुहोस्। मनमा नै कि यो अवसर जुटेको छ र आज पनि आफूलाई स्वस्थ बनाउन पाए। धन्यवाद यस कार्यक्रमका डाइरेक्टर मुस्कान ढकाल। धन्यवाद क्यामेरामा खटिनुभएका टेक्निकल साथीहरू, प्रविधिमा खटिनुभएका साथीहरू, उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ जसको यो संयोजनबाट, प्रविधि संयोजनबाट यो 1 घण्टाको सेसनमा तपाईँले धेरै लाभ लिन सक्नुभएको छ। धन्यवाद सम्पूर्ण मातापिता जसले कर्म दिनुभयो, जन्म दिनुभयो। धन्यवाद गुरुजन जसले ज्ञान दिनुभयो, शिक्षा दिनुभयो। धन्यवाद सम्पूर्ण धरतीमा रहेका प्राणीहरू जो मसँग, म बाँच्नुको लागि, म जिउनुको लागि पल पल मसँग जोडिरहनु भएको छ। यहाँहरू सम्पूर्ण टेलिभिजन हेरेर यो योग अभ्यासमा सँगै जोडिनुभएका यहाँहरूप्रति पनि मेरो हार्दिक नमन, धेरै धेरै धन्यवाद। भोलि बिहान हामी फेरि 6 बजेदेखि लगभग 7 बजेसम्म यो यात्रामा सँगै जोडिनेछौँ। आजको लागि निशाजी सहित म सिमोन नेउपाने यो कार्यक्रमबाट बिदा चाहन्छौँ। भोलि भेट्नेछौँ। यहाँसँग भोलिको कार्यक्रम सँगै हुनेछ। जय होस्, मङ्गल होस्, शुभ होस्, नमस्कार।